जय मसी। मेरो नाम जनि फुलमाया गुरुङ। म यो लेखनाथ रामबजार, मेरो चर्चको नाम स्वतन्त्र प्रचारक। अनि म जाने जीवन गवाई भन्न चाहन्छु। म पहिला सानो हुँदै म सर्वलाई टोकेँ। मेरो घर जाने गोर्खा जिल्ला पर्छ। अनि म जाने सर्वलाई टोकेर एउटा खुट्टा घुना भन्ने मुनि छैन। अनि त्यसै कारण म जाने अनि परमेश्वरले नपाएकन म त जीवन कस्तो कस्तो थिएँ, अन्धकार जस्तो थिएँ। त कसो कसो मैले परमेश्वरले पाएर यता काठमाडौँ आएँ। मेरो दाई पोखरा हुनुहुन्छ। अनि त्यहाँ आउँदा आउँदा यता आउँदा जाँदा अनि अचानक अनि काठमाडौँबाट शिविर आयो। शिविर आएर मैले अनि अचानक अनि डक्टरहरू अनि देखेर अनि एकदम माया लागेर पछि मेरो मामा हुन्थ्यो बारबाको, अनि मामाले बोलाएर आएँ। आएपछि मेरो जीवन जाने अनि मैले केही सिप सिकाउनु पर्छ भनेर उहाँ जाने सिप सिकेँ पनि मैले गाउँमा जानु सकेनौँ। तर जाने मैले अनि धैर्य साथ गरेर म अभङ्ग क्षेत्रमा गएको थिएँ। अभङ्ग क्षेत्र जाँदै मैले अनि त्यही क्रममा म जाँदा जाने साथीहरू भेटेँ। साथी भेटेपछि आउँदा जाँदा आउँदा 6 महिना भएपछि अचानक अनि मैले जाने एउटा अभङ्ग संस्थाबाट म विवाह भएँ। विवाह जस्तै साथी थियो। मेरो खुट्टा हाल्नको लागि अनि तिन चार दिनको लागि शिविर गएको थियो त्यो धर्मशाला भन्ने ठाउँमा। अनि त्यो शिविर गएर मैले खुट्टा राख्न गएँ। अनि जाँदाखेरि अचानक दुईजना दिदीहरू मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यो प्रार्थना सायद जाने मैले परमेश्वरले चुन्नु भयो रहेछ भने थाहा भयो। अनि अचानक नै मैले विवाह भएँ। कस्तो तरिकाले मलाई विवाह भयो भने अनि हिन्दूबाट नि होइन, पवित्र आत्मा र मलाई विवाह भए। विवाह भएपछि मेरो जीवन अझ काम भयो त्यहाँ। अनि मेरो छोराछोरी भयो। विवाह भएपछि छोराछोरी भएर नि सबै मैले गाउँलेहरू जुन के भन्नु होला, ख अब आमा बाबा त्यस्तै अब मेरो श्रीमान अपाङ्ग हुनुहुन्थ्यो, अहिले जुन बित्नुभयो। अनि त्यो विवाह भएपछि छोराछोरीले हेर्न सबै आयो। आयो नि केही नै भएको थिएन। छोराछोरी सलक्क जम पाएको थिएँ। अनि मैले भनिदिएँ अनि सुचमा दासुना चाहिँ हामी जाने परमेश्वरले पाएको मान्छे जाने अनि पहिला जे जिजुबाजेको पापहरू रद्द गरेको हुन्छ, त्यसै कारण केही नै हुन्न। हाम्रो त त्यो पहिला त नि के सर्ने वंशहरूबाट सर्ने कुरा गरेको थियो। अनि हुँदा हुँदा अनि मेरो जीवनमा धेरै कष्टहरू दुःखहरू आए। अनि जब म सङ्गति जान्थ्यो आउँथ्यो अनि त्यति मैले 59 वर्षमा विवाह भयो। विवाह भएपछि म 60 सालमा मेरो छोराछोरी पाएँ। अनि त्यसपछि मैले जान्दा जान्दा अनि परमेश्वरले पाउँदा पाउँदा मैले चर्च जाने त्यतिकै पनि थाहा थिएन, तर पनि अनलमा थिएँ म जब। अनि मेरो जीवनलाई कसरी परिवर्तन भयो भने जब मैले मेरो श्रीमान आजना अनि सुगर लगाएर अनि बित्नु भयो, उहाँले परमेश्वरलाई उठाउनु भयो। अनि त्यसबाट मैले परमेश्वरसँग गरेँ कि मैले परमेश्वरलाई उठाउनु भयो तपाईँ मैले उठाउनु पर्छ भने। अनि त्यसै मैले मेरो जीवन चाहिँ अहिले जाने मैले परिवर्तन आयो परमेश्वरमा। अनि परमेश्वरलाई चिन्न पायो, अझै मैले अझै अगाडि बढेको छ। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि किनभने मेरो जीवन जाने अन्धकार थिए, अझ ज्योतिमा ल्याएको छ अनि भन्न चाहन्छु। अनि जतिजना मेरो जीवन गयो जाने यही छ। अनि मेरो आफन्तहरूलाई म जस्तो व्यक्तिले परमेश्वरलाई चिन्न सकोस्। अनि मैले त्यही नै जय मसीह।